बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको तेस्रो र चौथो लहरको जोखिम औल्याउँदै सरकारद्वारा बालबालिकाको निम्ति शय्या तयार राख्न अस्पताललाई निर्देशन। अबको लहर चाहिँ बालबालिकाहरूको लागि अनपेक्षित रूपमा चाहिँ बढी संक्रमण हुन सक्ने सम्भावनालाई त्यही जोखिमलाई हेरेर हामी पूर्व तयारीमा बस्नुपर्छ। जसपाको महन्त ठाकुर पक्ष पनि अब सरकारमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न, भारतसँग तितो सम्बन्ध थियो, अहिले कस्तो छ? कभी मिसअन्डरस्ट्यान्डिङ पनि पैदा हुए थे, कहिलेकाहीँ असमझदारी पनि पैदा भयो। अब त्यो छैन। अँध्यारो विगतमा अल्झिने होइन, उज्यालो भविष्यतर्फ अघि बढ्ने हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी र हङकङको प्रहरीद्वारा प्रजातन्त्र समर्थक एक अभियानकर्मी पक्राउ। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। हङकङका अधिकारीहरूले भिक्टोरिया पार्कको धेरै भाग बन्द गरेका छन्, जहाँ हजारौं मानिसहरू तियानआनमेन स्क्वायरमा प्रजातन्त्र समर्थक प्रदर्शनकारीमाथि बेइजिङले गरेको दमनको सम्झनामा भेला हुन्छन्। वार्षिक रूपमा विरोध कार्यक्रम गरिने उक्त क्षेत्रमा विगत वर्ष जस्तै यसपालि पनि कोरोना भाइरसका कारण भन्दै प्रतिबन्ध लगाइएको छ। त्यही क्षेत्रमा रहेका बीबीसीका ड्यानी भिन्सेन्ट भन्छन्, 3-4 जना अभियान कर्मीहरूले ब्यानर बोकेका छन् र सन् 1989 को जुन 4 तारिखमा के भएको थियो भनेर स्क्रिनमा देखाइएको छ। बीबीसीका ड्यानी भिन्सेन्टको भनाई, उक्त क्षेत्रमा ठूलो संख्यामा प्रहरीलाई परिचालन गरिएको छ। गत वर्ष प्रतिबन्धको अवज्ञा गर्दै हजारौं मानिसहरू त्यहाँ भेला भएका थिए। तर यो वर्ष भने त्यसै गरी कसैले अवज्ञा गरे उसमाथि 12 महिनासम्म जेल सजाय हुन सक्छ। वार्षिक हुने विरोध कार्यक्रम आयोजना गर्न मद्दत गर्ने प्रजातन्त्र समर्थक अभियानकर्मी चाउ हाङ टुङ यसअघि नै पक्राउ परिसकेकी छन्। राष्ट्रिय सुरक्षा कानून ल्याइएपछिको पहिलो वर्ष विरोध कार्यक्रम गर्न त्रासको वातावरण रहेको संवाददाताहरूले बताएका छन्। इरानमा राष्ट्रपतीय निर्वाचनको 2 साता अघि त्यहाँको शक्तिशाली गार्डियन काउन्सिलले उम्मेद्वारहरूको सूचीमाथि समीक्षा गर्ने बताएको छ। अनिर्वाचित उक्त काउन्सिलले चुनावमा को उठ्ने भन्ने उम्मेद्वारलाई स्वीकृति दिन्छ। देशका सर्वोच्च नेता आयातोल्ला अली खामेनीले एउटा भाषणमा आज केही उम्मेद्वारहरू अयोग्य रहेकोले सूची निष्पक्ष नभएको भनेर हस्तक्षेप गरेपछि काउन्सिलले यस्तो बताएको हो। बीबीसीका सेबास्टियन असर भन्छन्, सर्वोच्च नेता खामेनीले यस्तो निर्णयमा पुग्नमा गलत सूचनाकारक भएको हुन सक्ने बताउँदै जिम्मेवार निकायले आफ्नो सम्मान पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। बीबीसीका सेबास्टियन असरको भनाई, दक्षिण कोरियाको हवाई फौजका प्रमुखले आफ्नी एक महिला अधिकृतले आत्महत्या गरेको घटनापछि राजीनामा दिएका छन्। हवाई फौजका चीफ अफ स्टाफ जेनरल ली सियोङ योङले उक्त घटनालाई लिएर आफूलाई जिम्मेवारी बोध भएको भन्दै माफी मागेका छन्। आत्महत्या गरेकी ती महिलाले 3 महिना अघि आफ्नै दर्जाका एक पुरुष सहकर्मीले यौन दुर्व्यवहार गरेको भन्दै उजुरी दर्ता गरेकी थिइन्। तर उनको परिवारले त्यो उजुरी फिर्ता लिन कार्यालयका वरिष्ठ अधिकारीहरूले दबाव दिएको बताएका छन्। आरोपितलाई हिजो पक्राउ गरिएको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अफगानिस्तानको एउटा टेलिभिजनले हिजो राजधानी काबुलमा भएको बम विस्फोटनमा आफ्नै एक प्रस्तोता पनि मारिएको जनाएको छ। आरियाना न्यूजका कार्यकारीले प्रस्तोता मीना खाइरी र उनकी आमा पनि मारिएको डीएनए परीक्षणबाट पुष्टि भएको बताएका हुन्। बसहरूलाई लक्षित गरिएको 2 छुट्टा-छुट्टै विस्फोटनमा कम्तीमा 8 जना मारिएका थिए भने अन्य 9 जना घाइते भएका थिए। प्यारिसका प्रहरीले एकजना रूसी टेनिस खेलाडीलाई गत वर्षको फ्रेन्च ओपनमा महिला डबल्स खेलमा म्याच फिक्सिङ अर्थात् मिलेमतो गरेको शंकामा पक्राउ गरेको छ। यो वर्षको प्रतियोगितापछि याना सिजिकोभालाई पक्राउ गरिएको हो। उनीमाथि गत वर्ष रोमानिया, रूस र अमेरिकाका खेलाडी रहेको खेलमा जानाजान खेल हारेको आरोप लागेको छ र ब्रिटेन र युरोपेली संघका निगरानी राख्ने प्रतिस्पर्धी निकायहरूले फेसबुकको विज्ञापन सम्बन्धी विवरणको प्रयोगबारे अनुसन्धान तय गरेका छन्। फेसबुकले अनुचित रूपमा फाइदा त लिइरहेको छैन भनेर उनीहरू जान्न चाहन्छन्। फेसबुक डेटिङ र फेसबुक मार्केट प्लेस जस्ता सेवाहरूलाई कम्पनीले कसरी प्रवर्धन गर्छ भन्नेमा युकेको जाँचबुझ केन्द्रित छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। सरकारले कोरोना भाइरस महामारीको तेस्रो तथा चौथो लहर आउन सक्ने र त्यसबाट बालबालिका बढी प्रभावित हुन सक्ने चेतावनी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसको सामना गर्न सबै अस्पताललाई कम्तीमा 20% शैय्या बालबालिकाको निम्ति तयार राख्न निर्देशन समेत दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट संक्रमित 6,500 थपिएका छन् भने 101 जनाको मृत्यु भएको छ। प्रस्तुत छ एक रिपोर्ट। देश महामारीको दोस्रो लहरसँग जुधिरहेका बेला स्वास्थ्य मन्त्रालयले तेस्रो र चौथो लहरको जोखिम औल्याएको हो। मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्याय, पहिलो लहरमा हाम्रै नेपालमा चाहिँ प्रौढहरू अलि बढी संक्रमित हुनुभयो, दोस्रो लहरमा चाहिँ युवा पुस्ताहरूको बढी संक्रमण देखियो र बाहिरतिर पनि अबको लहर चाहिँ बालबालिकाहरूको लागि अनपेक्षित रूपमा चाहिँ बढी संक्रमण हुन सक्ने सम्भावनालाई त्यही जोखिमलाई हेरेर हामी पूर्व तयारीमा बस्नुपर्छ। किनभने तेस्रो लहर यदि बालबालिकामा आउँछ भने ती विशेष किसिमका पपुलेसन पनि भए, त्यसले गर्दा विशेष ध्यान दिनुपर्ने अवस्था भएको होइन। हाम्रो पूर्व तयारी जरुरी छ र हामी तयार अवस्थामा रह्यौँ भने रोग संक्रमण र यसबाट हुने मृत्यु अथवा घातलाई कम गर्न सक्छौँ। डाक्टर उपाध्यायले सबै अस्पताल र स्वास्थ्य केन्द्रहरूलाई स्वीकृत शैय्यामध्ये 20% बालबालिकाको निम्ति तयारी अवस्थामा राख्न निर्देशन दिएका छन्। वैकल्पिक अक्सिजनको व्यवस्थापन गर्न समेत आग्रह गरिएको बताउँदै उनले बीबीसीसँग भने, बालबालिकाको लागि विशेष रूपले कोभिड महामारी पेन्डेमिकलाई झेल्न सक्ने, त्यसलाई समाधान गर्न सक्ने किसिमले तयारी अवस्थामा राख्ने र त्यसको वैकल्पिक अक्सिजनको व्यवस्थापन पनि गर्नुपर्ने। किनभने बालबालिकाहरू अलि बढी जटिल पनि हुन्छन् र उनीहरूको उपचार पद्धति प्रौढ र युवाहरूभन्दा अलि भिन्न किसिमले एप्रोच गर्नुपर्ने हुनाले पनि यो विशेष तयारीमा जुट्न भन्ने कुरा चाहिँ आग्रह गरायो। नेपालमा कुल संक्रमित संख्या 5,80,000 भन्दा धेरै पुग्दा सक्रिय संक्रमित करिब 1 लाख छन्। कोरोना भाइरस विरुद्धको चिनिया खोप भेरोसेल 60 देखि 64 वर्षका नागरिकलाई आउँदो मंगलबारदेखि लगाउन सुरु गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। चिनिया सरकारले हालै 10 लाख खोप सहयोग दिएपछि यसअघि खोप लगाउन नपाएको उक्त उमेर समूहलाई खोपको निम्ति छनौट गरिएको हो। साथी विष्णु पोखरेलले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछन् सञ्जीव गिरी। अहिले नेपालमा उक्त उमेर समूहमा करिब 8.5 लाख जनसङ्ख्या रहेको अनुमान छ। एकजनाले 2 मात्रा खोप लगाउनु पर्ने भएकाले उक्त खोप 5 लाखलाई मात्र पुग्ने देखिन्छ। तर स्वास्थ्य मन्त्रालयको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले बीबीसीसँग भने, अहिलेको अवस्थामा सबैजना खोप लगाउन नजान पनि सक्छन्। हिमाली जिल्लामा 55 वर्ष माथिकालाई कोभिसिल्ड खोप पनि दिइसकिएको छ, त्यसैले पुग्छ भन्ने अनुमान छ। यसअघि चिनिया अनुदानमै प्राप्त भेरोसेलकै 8 लाख मात्रा मध्ये केही खोप बाँकी छ। मन्त्रालयको विवरण अनुसार नेपालमा हालसम्म कोभिसिल्ड र भेरोसेलका गरी दुवै मात्रा खोप पूरा गर्ने संख्या 7 लाख जना भन्दा बढ़ी पुगिसकेको छ। त्यस्तै पहिलो मात्रा लगाउनेको संख्या 21 लाख भन्दा बढ़ी भएको छ। तर कोभिसिल्ड खोप आउने निश्चित नहुँदा पहिलो मात्रा लगाएका लाखौं मानिसहरूले दोस्रो मात्रा लगाउन समय घर्किँदा पनि खोप पाउन सकेका छैनन्। विश्व स्वास्थ्य संगठन WHO ले चिनिया सरकारी स्वामित्वको कम्पनी सिनोफार्मले विकास गरेको कोभिड-19 विरुद्धको यो खोपलाई गत महिना आपतकालीन प्रयोगका लागि अनुमति दिएको थियो। WHOबाट स्वीकृति पाउने यो युरोप बाहिर निर्मित पहिलो कोभिड खोप हो। तर त्यसअघि नै नेपालमा भेरोसेल प्रयोगमा ल्याइसकिएको थियो। सो खोप करिब 28 दिनको अन्तरालमा 2 मात्रा लगाउनु पर्छ। WHO का अनुसार सबै उमेर समूहको विवरणका आधारमा यो खोपको प्रभावकारिता 79% देखिएको छ। डाक्टर पोखरेल भन्छन्, यसको प्रभावकारिता कोभिसिल्डको भन्दा पनि अलिकति राम्रै छ भन्ने रिपोर्टहरू आइरहेको छ। निर्माणका दृष्टिकोणबाट भेरोसेल परम्परागत खोपको वर्गमा पर्छ। मानिसको प्रतिरक्षा प्रणालीलाई कोभिड-19 को कारक विरुद्ध परिचित गराउन यसमा कोरोना भाइरसलाई नै निष्क्रिय बनाएर प्रयोग गरिएको हुन्छ। भाइरस निष्क्रिय हुने हुँदा खोप लगाउँदा त्यसबाट मानिसमा कुनै जोखिम नहुने बताइन्छ। नेपालमा प्रयोग गरिएको कोभिसिल्ड खोप पनि परम्परागत खोप नै हो। त्यसमा चिम्पान्जीबाट संकलित रुगा लगाउने एक प्रकारको एडिनो भाइरसको संरचनामा केही परिवर्तन गरी कोरोना भाइरसको आनुवंशिक अंश राखिएको हुन्छ। भारतले अनुदानमा 10 लाख मात्रा कोभिसिल्ड खोप नेपाललाई दिएको थियो। नेपाली सेनाका लागि पनि भारतीय सेनाले 1 लाख मात्रा त्यस्तो खोप प्रदान गरेको थियो। नेपालले किनेको 20 लाख मध्ये 10 लाख मात्रा आउन बाँकी छ। अमेरिकाले विभिन्न देशलाई कोभ्याक्स कार्यक्रम अन्तर्गत कोभिड खोप उपलब्ध गराउने योजना सार्वजनिक गरेको छ। खोप पाउने देशहरूको सूचीमा नेपाल पनि परेको छ। तर नेपालले कुन खोप कति मात्रामा पाउँछ भन्ने कुरा भने स्पष्ट भइसकेको छैन।
कोभिडको महामारी र भारत लगायतको अन्तर्राष्ट्रिय सहयोगका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको कुराकानी एकैछिनपछि प्रस्तुत गर्नेछौँ, प्रतीक्षा गर्नुहोला। अब भने लागौं प्रदेश नम्बर 1, जहाँ अधिकांश जिल्लामा निषेधाज्ञा लगाइएको 1 महिना पुगेको छ, तर उल्लङ्घनकर्ताहरूलाई कारबाही र जरिवाना तिराइएको घटना पनि बढ्दो पाइन्छ। त्यसले गुनासो पनि निम्त्याएको छ भन्छन् विराटनगरबाट हाम्रा संवाददाता विक्रम निरौला। जिल्ला प्रशासन कार्यालय मोरङले जारी गरेको निषेधाज्ञामा खाद्यान्न, तरकारी, फलफूलका पसलहरू हरेक दिन बिहान 6 बजेदेखि 10 बजेसम्म खोल्न पाउने उल्लेख गरिएको छ। तर बिहान 8 नबज्दै प्रहरी आएर पक्राउ गरी जरिवाना गरेर आफूलाई अन्याय गरेको विराटनगरकी एकजना व्यवसायी कुन्ती देवी यादवले बताइन्। आफ्नै घरमा सानो किराना पसल चलाउँदै आएकी उनी कानमा लगाएको गहना बेचेर जरिवाना तिरेको गुनासो गर्छिन्। सर, हामी त कहाँबाट पैसा ल्याएको छौँ, मेरो पैसा पनि छैन, यत्रो लकडाउनमा खान पनि कस्तो गाह्रो हुन्छ मान्छेलाई। 30,000 कसको घरमा हुन्छ अरे भने होइन भने तपाईँलाई अहिले कारागार लगाएर हालिदिन्छ। पैसा थिएन, आफूसँग कानको सुन लगाइरहेको थिएँ है, अनि हतार त्यो कानको सुनहरू खोलेँ, अनि ल नि त अब गाउँमा राखेर अनि लगेर अनि 30,000 रुपियाँ बुझाए। त्यस्तै गुनासो छ विराटनगरका अर्का व्यवसायी राजेश कुमार रामको पनि। 2-4 हजार पसलमा थियो, त्यो झिक्न गएको थिएँ तालचला, अनि यहाँ बस भन्दै म नहरसम्म लग्नु भयो, अनि मलाई भ्यानमा हालिदिनु भयो। चाहिँ कि तपाईँलाई अब 30,000 रुपियाँ जुर्माना तिर्नु पर्यो। त्यो पैसामा कहाँबाट 30,000 तिर्नु? अरूसँग कर्जा मागेर बुवाले ल्याइदिनु भएको छ, त्यो पैसा तिनीहरूले हामीसँग हैसियत छैन, कहाँबाट तिर्नु? अहिले त्यस्तो पिर परेको छ। प्रदेश 1 मा 1 महिनाको अवधिमा निषेधाज्ञाको उल्लङ्घन गर्ने करिब 5,000 मानिस र सवारी साधनलाई कारबाही गरिएको र त्यसबाट करिब 10 लाख जरिवाना असुल गरिएको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी कोशरी निरौलाले निषेधाज्ञाका बेला प्रहरी प्रशासनको आग्रहलाई व्यवस्था गर्दै व्यापार व्यवसाय गर्नेहरूलाई कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश अनुसार कारबाही गरिएको बताउँछन्। खोलेको काहीँ बिजुली पसल खोलेको पनि देखियो। त्यो पसल खोलेकोमा चाहिँ यस्तो कारबाहीको दायरा बन्ने हो र यो प्रहरी प्रशासनका लागि मात्रै गरिएको अवस्था पनि होइन, जनस्वास्थ्यको कुरा हो। नगर भन्ने कुरा गरियो भनेदेखि त्यस्तो बेलामा कारबाहीको अवस्थामा त पुग्नु पर्ने अवस्था पनि हुन्छ। सरकारले हालै जारी गरेको उक्त अध्यादेशले दिएको आदेश उल्लङ्घन गरेको पाइएमा प्रमुख जिल्ला अधिकारीले कुनै पनि व्यक्तिलाई तत्काल 1 लाख रुपियाँसम्म र संस्थालाई 5 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने अधिकार दिएको बताइएको छ। मानव अधिकार आयोगले केही जिल्लाहरूमा निषेधाज्ञा वा अन्य समयमा पसल खोल्दा प्रहरीबाट कानून बमोजिम कारबाही नगरी निर्घात, कुटपिट तथा दुर्व्यवहार गरेको गुनासो प्राप्त भएको जनाएको छ। आयोगको विराटनगर स्थित प्रदेश 1 कार्यालयकी सञ्चार अधिकृत गीता दाहालका अनुसार निषेधाज्ञा उल्लङ्घनका नाममा प्रहरी प्रशासनबाट भइरहेका दुर्व्यवहार र कारबाही बारे आयोगले जानकारी लिइरहेको र त्यसबारे सम्बन्धित निकायको ध्यानाकर्षण गराइएको छ। विक्रम निरौला, BBC, विराटनगर। अब पालो तपाईकै प्रतिक्रिया र टिप्पणीको प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र विनिता दाहाल। आज सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको प्रश्न थियो, नेपालले भर्खरै चीनबाट कोभिड खोप अनुदानमा प्राप्त गरेको छ भने अमेरिकाले कोभ्याक्स कार्यक्रम मार्फत नेपाललाई खोप उपलब्ध गराउने जनाएको छ। भारतले कोभिसिल्ड निर्यातमा प्रतिबन्ध लगाएकाले अवरुद्ध नेपालको खोप अभियानलाई अगाडि बढाउन अब के गर्नुपर्छ? ईश्वर बराल लेख्छन्, बर्खायाममा चुनौती थपिने भएकाले समय नघर्किँदै आवश्यक खोपको खोजीमा सरकार जुटिहाल्नुपर्छ। अनुदानको आशामा बस्नुभन्दा खरिद प्रक्रियामै बढ़ी ध्यान दिनुपर्छ। दैनिक मृत्यु हुनेको संख्या त्यति धेरै नघटेका बेला राजनीतिक खेलमा रुमलिनुभन्दा खोप आयातमै जोड़ दिनुपर्छ। युवराज मिश्र लेख्छन्, हाम्रो देशमा तत्काल खोप उत्पादन गर्ने कुनै पनि स्रोत साधन नभएकोले अरू देशसँग नै हात फैलाउनु परेको छ। तर अनुदान, सहयोग या खरिद जे गरेर भए पनि राज्यको सम्पूर्ण शक्ति र खर्च लगाएर तुरुन्तै खोप उपलब्ध गराई नागरिकको जीव ज्यान जोगाउनु सरकारको कर्तव्य हो। दिनबन्धु गौतम लेख्छन्, हाम्रो देशले खरिदका लागि झेल्नु परेको समस्यालाई मध्यनजर गरी निजी क्षेत्रलाई पनि खोप ल्याउन प्रोत्साहित गर्नुपर्छ। सकभर रोग नै बढ़न नदिन नागरिक र सरकार दुवै सचेत हुनुपर्छ। प्रेम अर्यालको धारणा छ, जे जसरी पहल गरेर भए पनि अहिलेको स्थितिमा खोप यथाशीघ्र ल्याई सबै नेपाली जनतालाई सहुलियत रूपमा लगाउँदा यो महामारीबाट छुटकारा पाउन सकिन्छ भन्ने लाग्छ। युवक निराहङखिम लेख्छन्, यो विषम परिस्थितिमा भारतको मात्र मुख ताकेर बस्ने परम्परा तोडेर जुन देशबाट प्राप्त गर्न सकिन्छ ती देशहरूबाट सके जति चाँडो ल्याइहाल्नुपर्छ। हुलमुलमा जीव जोगाउनु भने जस्तै हो यो समय। लक्ष्मण गेवालीको धारणा अलि फरक छ। उनी लेख्छन्,
कुन देशले कति सहयोग गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन, महामारीको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तेज बहादुर अधिकारी लेख्छन्, भारतले आफ्नो जनतालाई खोप नलगाइकिन हाम्रो देशलाई दिँदैन। अहिले नदिने भनेपछि किन हामीले उनीहरूको मुख ताकेर कुरिरहनु पर्यो? हामीले हाम्रो बजेट भाषणमा खोपका लागि भनेर ठूलो रकम विनियोजन गरेका छौं। कुनै एक देशले खोप दिएन भने अर्को देशबाट तुरुन्तै खोप ल्याउन व्यवस्था गर्नुपर्छ। राजेन्द्र शाहीको धारणा छ, अनुदानमा ल्याउनु राम्रो कुरा हो, तर सधैँ अनुदानको भर परेर बस्नु हुँदैन। यदि अनुदानको भरमा आएको खोप मात्रै दिन थाल्यो भने सबै नेपालीले वर्षौं वर्षसम्म पनि खोप पाउन सक्दैनन्। त्यसैले नेपालले जतिसक्दो छिटो आफैले खरिद गरेर भए पनि ल्याउनु पर्छ र सबैलाई खोप लगाउने व्यवस्था गर्नुपर्छ। अहिलेको आवश्यकता भनेकै जनताको जीवन रक्षा गर्नु हो। नवराज काप्रीले ट्विटरमा लेखेका छन्, खोपका लागि कूटनीतिक पहल गर्नुपर्ने सरकारलाई चुनाव खर्च जुटाउनपट्टि ध्यान छ। जुनसुकै मुलुकबाट होस्, जति सक्दो छिटो पर्याप्त मात्रामा खोप ल्याउन शुरू गर्नुपर्ने सरकार आन्तरिक राजनीतिक झमेला र खिचातानीले गर्दा खोप पहल गर्न अपेक्षित रूपमा सरकार सफल हुन सकेको छैन। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। मन्त्रीमण्डल पुनर्गठन र प्रधानमन्त्री केपी शर्मा ओलीसँगको कुराकानी एकैछिनपछि प्रस्तुत गर्नेछौँ, तर त्यसभन्दा पहिले एउटा अन्तर्राष्ट्रिय विषय। चीनको तियाननमेन स्क्वायरमा प्रजातन्त्र पक्षधरहरूमाथि बेजिङले गरेको दमनको 32 वर्ष पुगेको दिन हङकङको प्रहरीले प्रजातन्त्र समर्थक अभियान कर्मी चाउ हाङटुङलाई पक्राउ गरेको छ। प्रजातन्त्र समर्थकमाथि बेजिङले गरेको क्रूर दमनका पीडितका लागि हङकङ अलायन्सले वर्षैपिच्छे विरोध कार्यक्रम आयोजना गर्छ र चाउ उक्त अलायन्सकी उपप्रमुख हुन्। स्वीकृति नदिएको भेलालाई उक्साएको आरोपमा उनलाई पक्राउ गरिएको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सृजना श्रेष्ठबाट सुन्नुहोस्। वर्षेनी हुने उक्त विरोध कार्यक्रममा गत वर्षदेखि नै कोरोना भाइरसका कारण भन्दै प्रतिबन्ध लगाइएको थियो। प्रहरीले विक्टोरिया पार्क बन्द गरेको छ, जहाँ नागरिकहरू दमनको विरोध स्वरूप वर्षेनी भेला हुन्छन्। कसैले कुनै कार्यक्रम गर्ने प्रयास गर्लान् र त्यसलाई रोक्न भनेर हजारौं सुरक्षाकर्मीहरू त्यस क्षेत्रमा खटाइएको छ। चिनिया भूभागका हङकङ र मकाओ मात्रै त्यस्ता ठाउँ हुन् जहाँ प्रजातन्त्र समर्थक प्रदर्शनकारीहरूमाथि सन् 1989 मा भएको दमनको सम्झनामा विरोध कार्यक्रम गर्न पाइन्छ। तर अधिकारीहरूले विगत वर्ष जस्तै यो वर्ष पनि त्यस्ता कार्यक्रम गर्दा त्यसले स्थानीय फौजदारी कानून उल्लंघन गरेको भन्दै मकाउमा त्यसमाथि प्रतिबन्ध लगाएको छ। यद्यपि चाउले भने त्यस्तै तरिकाले विरोध कार्यक्रम गर्न मानिसहरूलाई आह्वान गरिन्। आफू पक्राउ पर्नु एक दिन अघि उनले फेसबुकमा लेखेकी थिइन्, तपाई जहाँ भए पनि बत्ती बाल्नुस्, चाहे त्यो फोनमा होस्, मैनबत्ती होस् या विद्युतीय बत्ती होस्। खबरहरूका अनुसार चाउलाई उनकै कार्यालय बाहिर बिहान सबेरै सादा पोशाकमा रहेका अधिकारीहरूले पक्राउ गरेका थिए। वकिल र मानव अधिकार कर्मी समेत रहेकी उनले पक्राउ हुनु अघि बीबीसीसँग बोल्दै पक्राउ हुनका लागि आफू तयार रहेको र हङकङ अहिले त्यस्तै स्थितिमा रहेको बताइन्। निरङ्कुश शासनमा रहेर प्रजातन्त्रका लागि लड्दा पक्राउ पर्ने भन्ने विषय त अपरिहार्य हुने उनले बताइन्। प्रजातन्त्रका लागि लड्दा चुकाउनु पर्ने मूल्य चुकाउन पनि आफू इच्छुक रहेको पनि उनले बताइन्। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो सृजना श्रेष्ठबाट। अब नेपालकै विषय। नेपालमा कोरोना भाइरस महामारीको नियन्त्रण र उपचारका लागि गएको वैशाख महिनासम्ममा 23 अर्ब 16 करोड रुपियाँ खर्च भएको अधिकारीहरूले जनाएका छन्। त्यसमध्ये 9 अर्ब 6 करोड रुपियाँभन्दा बढी बजेट स्थानीय तहले खर्च गरेको महालेखा नियन्त्रक कार्यालयका प्रवक्ता ज्ञानेन्द्र पौडेलले बीबीसीलाई जानकारी दिए। वैशाख मसान्तसम्मको आँकडामा नेपालमा 27,33,000 परीक्षण गरिएकामा 4,39,000 भन्दा बढीलाई कोरोना भाइरसको संक्रमण देखा परेको थियो भने कोभिड-19 का कारण ज्यान गुमाउनेको संख्या 4600 भन्दा बढी थियो। जेठ 19 गतेसम्मको आँकडामा संक्रमितको संख्या बढेर 5,71,000 नाघेको छ भने मृतकको संख्या 7,500 काटेको छ। अघिल्लो साता बजेट सार्वजनिक गर्नुभन्दा अघि ल्याइएको आर्थिक सर्वेक्षणमा यो वर्षको वैशाख मसान्तसम्म संघ, प्रदेश र स्थानीय सरकार मार्फत कोभिड-19 सँग सम्बन्धित विषयमा 23 अर्ब 16 करोड रुपियाँ खर्च भइसकेको उल्लेख छ। उक्त रकममध्ये 9 अर्ब 59 करोड रुपियाँ अघिल्लो आर्थिक वर्षमा खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। संघीय कोरोना कोष र विनियोजित रकम गरी जम्मा 34 अर्ब 11 करोड रुपियाँ छुट्याइएकोमा वैशाख मसान्तसम्म 10 अर्ब 95 करोड रुपियाँ खर्च हुन बाँकी रहेको उल्लेख गरिएको छ।
खर्च भएको रकम कोभिड-19 महामारीको रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी कार्यमा प्रयोग गरिने औषधि उपचार सामग्रीको आपूर्ति र संक्रमित व्यक्तिको व्यवस्थापन अनि पूर्वाधार निर्माणमा खर्च भएको आर्थिक सर्वेक्षणले जनाएको छ। यस सम्बन्धी थप जानकारी तपाईँ bbcnepali.com मा गएर प्राप्त गर्न सक्नुहुन्छ। महामारीको यस्तो अवस्थाका बीच बीबीसीकी शालु यादवले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गरेकी छन्। सबभन्दा पहिले उनले प्रधानमन्त्री ओलीलाई के तपाईँलाई भारतबाट आशा गरे जस्तै सहयोग प्राप्त भयो भनी सोधेकी थिइन्। ऐसे तो मुझे कोई नेगेटिभ बात करना त्यस्तो त मलाई नकारात्मक कुरा गर्नु छैन, तर अदालतको फैसला, खोपको कमी, भारतमै लहर फैलिरहेको थियो, भारत समस्यामा थियो, त्यसले होस्। तर मलाई लाग्छ जति सहयोग मिल्नु पर्थ्यो, एउटा छिमेकी जसको सिमाना खुला छ, भारतमा महामारी रोकियो तर नेपालमा नियन्त्रण भएन भने त्यसको कुनै अर्थ नै छैन, किनकि त्यो सर्छ नै। यस्तो बेला प्रधानमन्त्री मोदीलाई के भन्न चाहनुहुन्छ? मैं रिक्वेस्ट करूंगा उनको, म उहाँलाई अनुरोध गर्छु कि नेपाललाई अरू देशभन्दा केही फरक ढङ्गले, किनकि हामी जस्तो छिमेकी हौँ जहाँ खुला सिमानामा दुवैतिर खेत छन्, कहीँ कहीँ त 10 गजा कहाँ छ थाहा छैन। मानिसहरू बीच हरेक कुराको निम्ति आवत जावत हुन्छ। यी र हाम्रो मित्रतापूर्ण सम्बन्धलाई ध्यानमा राखेर भारतले पूर्ण सहयोग गर्नुपर्छ। यसको अर्थ मैले भारतबाट सहयोग नपाएको भनेको होइन। अक्सिजन, औषधि लगायत धेरै कुरा ल्याइरहेका छौँ। सबभन्दा पहिले खोप पनि उपलब्ध गरायो, त्यसको निम्ति भारतलाई धन्यवाद पनि छ। महामारीका बेला चीनले बढी मद्दत गरेका कारण अब नेपालमा चीनको प्रभाव बढी भएको हो कि? यसमा राजनीतिलाई बीचमा ल्याउनु कुनै आवश्यक नै छैन। यसमा कसैको प्रभावको कुरा पनि होइन। यो खोपको मामिला हो। खोप भारतले दिए पनि, चीनले दिए पनि, अमेरिका, युके जसले दिए पनि ठिक छ। त्यसै कारण यसमा राजनीति गर्न जरुरी छैन र दुवै छिमेकीलाई हामी धेरै धन्यवाद दिन्छौँ, किनभने एउटाले हामीलाई 18 लाख खोप दिएको छ, अर्कोले 20 लाख खोप दिएको छ। दुवैको मद्दत हामीले पाइरहेका छौँ। दुवैबाट हामीलाई मेडिकल उपकरणहरू पनि मिलिरहेको छ, त्यसैले हामी दुवैलाई धन्यवाद दिन्छौँ। एउटा अन्तिम प्रश्न म सोध्न चाहन्छु। विगत 6 वर्षदेखि मोदी भारतमा प्रधानमन्त्री छन् र यो बीचमा नेपालसँगको सम्बन्धमा केही तनाव रह्यो, केही मनमुटाव भयो। तपाईको चाहिँ भारतसँगको सम्बन्ध कहाँ रहेको छ? एक तो मेरा मान्ना है कि मलाई के लाग्छ भने छिमेकी भएका कारण नै समस्या हुन्छ। समस्या किन उत्पन्न हुन्छ? चिली वा अर्जेन्टिनाका मानिससँग न तपाईको प्रेम हुन्छ न घृणा, केही पनि हुँदैन। तर फेसबुकको जमानामा यताउता त हुन पनि सक्छ, तर त्यसको सम्भावना एकदमै कम हुन्छ, किनभने त्यहाँ जानु पनि छैन र त्यहाँका मानिसलाई यहाँ आउनु पनि छैन। तर जहाँ छिमेकी हुन्छ त्यहाँ प्रेम पनि हुन्छ र समस्या पनि उत्पन्न हुन्छ। हो, कहिलेकाहीँ असमझदारीहरू थिए, तर अब ती असमझदारी हटेको छ। कुनै समय असमझदारी थियो, हामी त्यसैमा अल्झिएर बस्नु हुँदैन, भविष्य हेरेर अगाडि बढ्नुपर्छ। केही अँध्यारा र काला पक्षहरू थिए, त्यसमा अल्झिनु हुँदैन। हामी अहिले उज्यालो पक्षलाई अगाडि बढाउनुपर्छ, हामीले सकारात्मक पक्षलाई अगाडि बढाउनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली बीबीसीकी शालु यादवसँग कुरा गर्दै अन्ततः जनता समाजवादी पार्टी जसपा आन्तरिक मतभेदका बीच सरकारमा सहभागी हुन पुगेको छ। त्यसलाई लिएर उनको पार्टी मात्रै होइन, सरकारमै सहभागी कतिपय मन्त्री पनि असन्तुष्ट बनेको बताइएको छ। त्यसबारे थप जानकारी दिन अहिले हामीसँग फोन सम्पर्कमा छन् साथी सञ्जीव गिरी। सञ्जीवजी, पछिल्लो जानकारी मन्त्रीमण्डल पुनर्गठनको बारेमा के छ? शरदजी, भर्खरै प्राप्त जानकारी अनुसार राष्ट्रपति भवन शीतल निवासमा चाहिँ जनता समाजवादी दल र नेकपा एमालेका केही मन्त्री तथा उप प्रधानमन्त्रीहरूले चाहिँ शपथ ग्रहण भर्खरै लिएको अवस्था छ। अनि त्यो मन्त्रीमण्डलमा व्यापक हेरफेर भएको भन्ने कुरा आएको छ। त्यो बारेमा औपचारिक रूपमा पुष्टि कसैले गरेको छ? अहिले तपाईँसँग जानकारी भएको कि? मैले भर्खरै तपाईँसँग कुरा गर्नुभन्दा केही समय अगाडि मात्रै राष्ट्रपति कार्यालयका उपसचिव केशव प्रसाद घिमिरेसँग कुराकानी गरेको थिएँ। उनले चाहिँ उप प्रधानमन्त्रीमा 3 जना, अर्थमन्त्री तथा उप प्रधानमन्त्री विष्णु पौडेल, त्यसै गरी शहरी विकास मन्त्री तथा उप प्रधानमन्त्री राजेन्द्र महतो। सञ्जीवजी, विष्णु पौडेल भनेको नेकपा एमालेका नेता विष्णु पौडेल, जो अर्थमन्त्री पहिले पनि थिए, उनको अलिकति पदोन्नति गरिएर उप प्रधानमन्त्री बनाइयो। अनि तपाईँले अर्को उप प्रधानमन्त्री भनेको राजेन्द्र महतो, जो जसपाका नेता। हजुर, जनता समाजवादी दलका राजेन्द्र महतो र नेकपा एमालेकै रघुवीर महासेठ चाहिँ यसपालि परराष्ट्र तथा उप प्रधानमन्त्री हुनुभएको भनेर चाहिँ जानकारी उहाँले दिनुभएको छ। भनेपछि योभन्दा पहिले उप प्रधानमन्त्री ईश्वर पोखरेल थिए,
पार्टी एमालेका महासचिव उनी बाहिरिए त्यसो भए? यसभन्दा अगाडिका उप प्रधानमन्त्री ईश्वर पोखरेल सरकारबाट बाहिरिएको भन्ने विवरणहरू आम सञ्चारमा विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको छ। त्यसै गरी केपी शर्मा ओलीका विश्वासपात्र मानिने नेता प्रदीप ग्यावाली पनि चाहिँ बाहिरिएको र यसपालि चाहिँ मूलभूत रूपमा धेरै जस्ता पुराना अनुहारहरू चाहिँ नदोरिएको, केही 2-4वटा मन्त्रालय बाहेक प्राय चाहिँ नयाँ अनुहार आएको भन्ने विवरण अहिलेसम्म प्राप्त भएको छ। यद्यपि बीबीसीले त्यसलाई चाहिँ स्वतन्त्र रूपमा पुष्टि भन्ने गर्न सकिरहेको अवस्था छैन अहिलेसम्ममा। अनि यो जस्तो तपाईँले जुन भन्नुभयो धेरै मन्त्रीहरू बाहिरिएका छन् र कतिपय अहिले स्थानीय सञ्चार माध्यम अनलाइनहरूमा आएको समाचार अनुसार त यो निरन्तरता पाउनेमा के कृष्ण गोपाल श्रेष्ठ, वसन्त कुमार नेमाङ र लीलानाथ श्रेष्ठ र विष्णु पौडेल तपाईँले जुन अगाडि भनिहाल्नुभयो, यही 3-4वटा 4-5वटा नामहरू हो तपाईँले अहिले के पुष्टि गर्ने प्रयास गरिराख्यो? हो, अहिलेसम्म चाहिँ यी 3-4वटा नाम नै चाहिँ दोहोरिएको भन्ने कुराहरू आइरहेको छ। यद्यपि अन्तिम समयसम्म पनि नामहरू चाहिँ भनिए तापनि त्यसमा चाहिँ त्यो के कुन मन्त्रीले कुन नेताले कुन मन्त्रालय लिने भन्ने विषय चाहिँ तलमाथि भइरहेको अवस्था छ र राष्ट्रपति कार्यालयले अबको 10 देखि 15 मिनटमा हामी चाहिँ विज्ञप्ति सार्वजनिक गरेर ठ्याक्कै कसले के प्राप्त गर्यो भनेर चाहिँ जानकारी दिन्छौँ भनिरहेको अवस्था छ। अनि यो जनता समाजवादी पार्टीका लगभग के उच्च नेताहरू, महन्त ठाकुर बाहेकका उच्च नेताहरू सरकारमा सहभागी भएको विवरण आएको छ। जस्तो शरदसिंह भण्डारी, अनिल झा लगायतका नेताहरू र लक्ष्मणलाल कर्ण पनि। अहिलेसम्म नाममा आउँदाखेरि चाहिँ जनता समाजवादी पार्टीका तर्फबाट राजेन्द्र महतोको नेतृत्वमा शरद सिंह भण्डारीले ऊर्जा मन्त्रालय भनिएको छ अहिलेसम्म विवरणमा। त्यस्तै गरी अनिल झाले चाहिँ खानेपानी तथा सरसफाई मन्त्री भएको भन्ने विवरण प्राप्त भएको छ भने विमल श्रीवास्तव श्रम तथा रोजगार र लक्ष्मणलाल कर्ण चाहिँ भूमि व्यवस्था मन्त्री चाहिँ भएको भनेर विवरण आएको छ। त्यसै गरी 2 जना चाहिँ राज्य मन्त्री जसपाका तर्फबाट भएको, तिनमा चन्द्रकान्त चौधरी ऊर्जा राज्य मन्त्री र रेणुका गुरुङ चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्री भनेर चाहिँ भनिएको छ। भनेपछि यो जसपाको प्रतिनिधित्व भए पनि पहिलेको राजपाकै धेरै नेताहरू, शीर्ष नेता लगभग सबैजसो नेतृत्व तहमा भएकाहरू सरकारमा सहभागी भएको देखियो। हजुर, लगभग अहिलेसम्मको हेर्दाखेरि राजपाकै प्राय नेताहरू छन् र केही नेताहरू चाहिँ उपेन्द्र यादव पक्षधर जुन कोही नेताहरू चाहिँ 1-2 जना नेताहरू चाहिँ उनीहरू पनि जसले अलि पछिल्लो समय मात्रै महन्त ठाकुर अध्यक्ष भएको समूहमा जो गएको भनिएको छ, उनीहरूको तर्फबाट पनि 1-2 जना नेताहरू चाहिँ यता आएको मन्त्रीका रूपमा उनीहरूले मन्त्रालय पाएको भन्ने कुराहरू आइरहेको अवस्था छ। अनि संक्षेपमा सञ्जीवजी हामी अन्तिममा छौँ, के मन्त्री हृदय त्रिपाठीले असन्तुष्टि जनाएको जस्तो सुनियो, के पुष्टि हुन सकेको छ? उनीसँग हामीले कुराकानी चाहिँ गर्न सकेका छैनौँ, तर आम सञ्चारमा विभिन्न अनलाइनहरूमा पढ्नमा आएअनुसार चाहिँ उनले आफूभन्दा कनिष्ठ नेताहरूलाई चाहिँ उप प्रधानमन्त्री बनाइएको तर आफूलाई चाहिँ मन्त्रीकै रूपमा मात्रै कायम राख्ने भनिएपछि आफैले चाहिँ मैले सो खुसी चाहिँ मैले यो पदबाट चाहिँ नबस्ने निर्णय गरेँ भनेर भनिरहेको अवस्था छ। धन्यवाद सञ्जीवजी, धन्यवाद तपाईँलाई। धन्यवाद। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। हङकङका अधिकारीहरूले भिक्टोरिया पार्कको धेरै भाग बन्द गरेका छन्, जहाँ हजारौं मानिसहरू तियानआनमेन स्क्वायरमा प्रजातन्त्र समर्थक प्रदर्शनकारीमाथि बेजिङले गरेको दमनको सम्झनामा भेला हुन्छन्। इरानमा राष्ट्रपतीय निर्वाचनको 2 साता अघि त्यहाँको शक्तिशाली गार्डियन काउन्सिलले उम्मेद्वारहरूको सूचीमाथि समीक्षा गर्ने बताएको छ। दक्षिण कोरियाको हवाई फौजका प्रमुखले आफ्नी एक महिला अधिकृतले आत्महत्या गरेको घटनापछि राजीनामा दिएका छन् र अफगानिस्तानको एउटा टेलिभिजनले हिजो राजधानी काबुलमा भएको बम विस्फोटनमा आफ्नी एक प्रस्तोता पनि मारिएको जनाएको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।